हेलो वेलकम ब्याक टु माई च्यानल साथीहरु। आज भने फेरि पनि तपाईहरु समक्ष आइपुगेको छु। आज भने चाहिँ तपाईहरुलाई म एन्ड्रोइड 13 मा चाहिँ एन्ड्रोइड 12 मा चाहिँ तपाईहरुले तपाईहरुको काइनमास्टर चलिरहेको छैन भने चाहिँ त्यो समस्याको समाधान मैले लिएर आएको छु। मैले एकदमै धेरै प्रयास गरे क्या, एकदमै 5-6 दिन मैले प्रयास गरे। काइनमास्टर मैले भेटिन क्या। अब प्ले स्टोरमा त वाटरमार्क हुन्छ, त्यही भएर काइनमास्टर खोज्दा बल्ल आज मैले काइनमास्टर भेटाएको छु। काइनमास्टर यो काइनमास्टर चाहिँ के हुन्थ्यो भने अरु भर्जन चाहिँ के हुन्छ भने अरु एप्सहरु चाहिँ अरुबाट डाउनलोड गरेको एप्स चाहिँ यसरी ओपनै हुँदैन क्या 13 मा 13 र 12 मा एन्ड्रोइड 12 मा। त्यही भएर अनि अहिले चाहिँ मैले खोज्दा गरेर एउटा एन्ड्रोइड के अरे अहिले एउटा काइनमास्टर ल्याएको छु। तपाई दोस्तों समझ लिया ना, मैं परेशान हुआ था, ढूंढ के परेशान हुआ था, लेकिन अभी बात नहीं मिला। ये काइनमास्टर बहुत अच्छा है। ये इसमें सब पूरी डिटेल्स में मैंने जानकारी दिया हूँ और ये बहुत अच्छा है और इसमें पूरी का पूरी काम करता है। तपाईले देख्न सक्नुहुन्छ लाइभ प्रुफ ओपन भयो क्या। तपाईले देख्न सक्नुहुन्छ ओपन हुने खालको क्या। तपाईँ राम्रोसँग ओपन भइरहेछ। अनि यहाँ तपाईले अब मैले अघि यो भिडियो गरेको थिएँ हैन, बनाएको थिएँ। तपाईले अब डाउट लाग्छ भने यहाँ हेर्न सक्नुहुन्छ। अब म एउटा भिडियोलाई म गरेर देखाउँछु। जस्तै म एउटा भिडियो यहाँ लाउँछु। भिडियो अब यो भिडियो छ नि हैन, यो मैले भिडियो लगाएँ अनि म यसलाई एक्सट्र्याक्ट गरेर पनि देखाउँछु तपाईहरुलाई। छोटो भिडियो एक्सट्र्याक्ट गरौँला हैन। यतिको ल यो भिडियो भयो हैन। अब यो भिडियोलाई म यहाँ भिडियो सेभ गरेर देखाउँछु ल। सबैभन्दा लोमा सेभिङ हुँदैछ। यो तपाई देखिरहनु भएको छ, लाइभ प्रुफ तपाईलाई देखाइरहेको छु। यो सेभिङ भइरहेछ। साथीहरु तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यसको लिंक चाहिँ मैले तल भिडियोमा देखाएको थिएँ। तल यसको लिंक चाहिँ तपाईलाई म तल डिस्क्रिप्सनमा दिनेछु। डिस्क्रिप्सनमा गएर त्यो लिंकमा दबाएर डाउनलोड गर्नु होला। यो फ्याक हैन है, तपाईलाई देखाइरहेको छु। यो फ्याक कदापि पनि हुन सक्दैन गाइज। अब यहाँ तपाई देख्न सक्नुहुन्छ अघि मैले कट गरेको 35 सेकेन्डको भिडियो सम्पूर्ण दाजुभाइ भिडियो तपाईले देख्न सक्नुहुन्छ। तपाईलाई मैले लाइभ हैन प्रुफ सहित तपाईलाई मैले देखाएको छु। तपाईले यो काइनमास्टरलाई तपाईले गर्नको लागि डाउनलोड गर्नको लागि चाहिँ तपाईले उमा जानु होला। यो डिस्क्रिप्सनको लिंक म तपाईलाई तल छोडिदिनेछु। लिंकमा जानु होला। ल गाइज, सी यू नेक्स्ट भिडियो।